सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। मिटर ब्याजी पक्राउ सम्बन्धी प्रसङ्गबाट महोत्तरीका नामुद मिटर ब्याजी अनिरुद्ध शाह पक्राउ परेका छन्। उनलाई शनिबार राति महोत्तरीको भङ्हा नगरपालिका 5 सिद्धपुर स्थित आफ्नै घरबाट पक्राउ गरेको महोत्तरी प्रहरी उपरीक्षक कृष्णप्रसाद पगेनीले जानकारी दिनुभयो। चर्को ब्याज दरमा ऋण लगानी तथा ठगी जालसाजी गरी गरिब विपन्नको उठीभास गराउने लामो समयदेखि धन्दा चलाएका छन्। पक्राउ परेका शाहमाथि ठगी तथा आपराधिक विश्वासघात कसुरमा कारबाही अगाडि बढाइएको एसपी पगेनीले जानकारी दिनुभयो। सुदखोर अनिरुद्धले गैरकानुनी रूपमा चर्को ब्याज दरमा भङ्हा नगरपालिका लगायत महोत्तरी, धनुषा, सर्लाहीदेखि झापासम्म ऋण लगानी गर्ने गरेका हुन्। गरिब तथा विपन्न परिवारलाई परेको अप्ठ्यारोको मौका छोपेर चर्को ब्याजमा अर्थात् 12 गुणासम्मको तमसुक बनाउने, सावाको ब्याज समेत असुल गर्ने र कानुनी प्रक्रियाबाट सम्पत्ति हडप्ने उनको लामो समयदेखि धन्दा हो। यो धन्दामा उनका दाइ लक्ष्मण शाह सहित घर परिवारका सदस्य संलग्न रहेका छन्। केही व्यक्तिलाई ऋण नै नदी समेत कपाली तमसुक बनाएर बिल्लीबाट गरेको घटना पटक पटक सार्वजनिक भइसकेको छ। कतिपय ऋणीसँग सावा ब्याज समेत असुलेर उनले अदालतमा मुद्दा दायर गरी घरघरेरी समेत जफत गरेका छन्। यही धन्दा चलाएर उनले छोटो समयमै अकुत सम्पत्ति आर्जन गरेका छन्। सिराहाको लाहान नगरपालिकाले नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको निधनमा शोक बिदा दिएको छ। मेयर महेश चौधरीले नेता गिरीका निधनमा नगरपालिकाले शोक बिदा दिएको हो। लाहान 10 निवासी गिरीको उपचारको क्रममा ललितपुर नखु स्थित मेडिसिटी अस्पतालमा शनिबार राति 9:30 बजे निधन भएको थियो। नेता गिरीको निधनले लाहान नगरपालिका स्थित बस्तीपुर गाउँ शोकमा डुबेको छ। समाजवादी चिन्तक गिरी 2074 को निर्वाचनमा सिराहा क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका थिए। पछिल्लो पटक सप्तरीको सीमावर्ती नाकाहरूमा सशस्त्र प्रहरीले सक्रियता बढाएपछि धमाधम अवैध सामानहरू बरामद हुन थालेको छ। सप्तरीको हनुमाननगर कंकालनी नगरपालिकामा पछिल्लो पटक अवैध गाँजा तस्करीको प्वाइन्ट बनेको अवस्थामा सशस्त्र प्रहरीले 7 महिनाको अवधिमा 3 पटक गरी ठूलो परिमाणमा गाँजा बरामद गरेको छ। नेपालबाट अवैध रूपमा लुकाई छिपाई भारततर्फ तस्करी गरी लग्दै गरेको अवस्थामा सशस्त्र प्रहरीले ठूलो परिमाणमा गाँजा बरामद गरेको हो। हनुमाननगर कंकालनी नगरपालिका 1 स्थित कोशी ब्यारेजबाट बिहान 9 पोका अर्थात् 240 किलो अवैध गाँजा बरामद गरेको छ। सशस्त्र प्रहरी सुरक्षा बेस क्याम्प भारत सशस्त्र प्रहरी निरीक्षक उमेश कुमार आलेको कमान्डमा खटिएको सशस्त्र टोलीको मोबाइल गस्तीले चेक जाँच गर्ने क्रममा विशेष सूचनाको आधारमा उक्त ठूलो परिमाणमा गाँजा बरामद गरेको सशस्त्र प्रहरी बल नेपाल 6 नम्बर गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक प्रदीप खड्काले जानकारी दिनुभयो। पछिल्लो पटक सुनसरी र सप्तरीमा अवैध गाँजा तस्करहरू सक्रिय रहेको अवस्थामा सीमावर्ती नाकामा चेक जाँचमा कडाई गरेपछि उक्त गाँजा बरामद भएको उहाँले बताउनुभयो। त्यस्तै पछिल्लो 7 महिनाको अवधिमा सप्तरीको हनुमाननगर कंकालनी नगरपालिका 1 स्थित कोशी ब्यारेजबाट झण्डै 3 पटक गरी कुल 490 किलो गाँजा बरामद गरेको सशस्त्र प्रहरी उपरीक्षक खड्काको भनाइ छ। नेपाली काङ्ग्रेसले नेता प्रदीप गिरीको निधनमा शोक प्रस्ताव पारित गरेको छ। आइतबार बसेको केन्द्रीय समितिको आकस्मिक बैठकले गिरीको कामको मूल्याङ्कन गर्दै नेताहरूले शोक व्यक्त गरेका हुन्। काङ्ग्रेसका सहमहामन्त्री भीष्म राज अङदम्बेका अनुसार गिरीको निधनमा पार्टीको केन्द्रीय कार्यालय सहित देशभरका पार्टी कार्यालयहरूमा 3 दिनसम्म झण्डा झुकाइने भएको छ। त्यस्तै 13 दिनसम्म श्रद्धाञ्जली विविध कार्यक्रमहरू आयोजना गरिने उहाँले बताउनुभयो। समाजवादी चिन्तक एवं नेता गिरीको ललितपुर स्थित मेडिसिटी अस्पतालमा क्यान्सर रोगको उपचारको क्रममा शनिबार राति 9:30 बजे निधन भएको थियो। गिरीको पार्थिव शरीरलाई आइतबार 2 बजेसम्म पार्टी कार्यालयमा श्रद्धाञ्जलीको लागि राखिएको थियो। उहाँको पार्थिव शरीरमा पार्टीका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीको झण्डा ओढाएर सम्मान गर्नुभएको छ। त्यस अवसरमा काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन थापा, नेता शेखर कोइराला लगायतका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। मेडिसिटी अस्पतालमै पुगेर विभिन्न राजनीतिक दलका नेताहरूले उहाँको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गरेका थिए।
शनिबार निधन हुनुभएका कांग्रेसका नेता प्रदीप गिरीको पार्थिव शरीरमा कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीको झण्डा ओह्राएर सम्मान व्यक्त गर्नुभएको छ। प्रखर समाजवादी चिन्तक नेता गिरीको 75 वर्षको उमेरमा शनिबार राति 9:30 बजे ललितपुरको भैसे पार्टी स्थित मेडिसिटी अस्पतालमा उपचारको क्रममा निधन भएको हो। कांग्रेस पार्टी केन्द्रीय कार्यालय सानेपामा राखिएको उहाँको पार्थिव शरीरमा पार्टीका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीको झण्डा ओह्राएर सम्मान गर्नुभएको हो। त्यस अवसरमा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन कुमार थापा, नेता शेखर कोइराला लगायतका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। यसअघि मेडिसिटी अस्पतालमा पुगेर विभिन्न राजनीतिक दलका नेताहरूले उहाँको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। नेपाली राजनीतिमा बौद्धिक नेताको पहिचान बनाउनुभएका नेता गिरीको घाँटीको क्यान्सरबाट पीडित हुनुहुन्थ्यो। नेताहरूले उहाँको बौद्धिकताको अभाव नेपाली राजनीतिमा सदा खड्किरहने बताउनु भएको छ। कर्मले, लेखनले, विचारले, समयले र परिश्रमले नेपालको समाजवादी आन्दोलनको सबैभन्दा अग्ला व्यक्तित्व गिरी भएको पनि सामाजिक सञ्जालहरू मार्फत नेताहरूले टिप्पणी गर्नुभएको छ। निष्ठामा अडिग इमानदार प्रतिनिधिको रूपमा उहाँलाई सबैले चिन्ने गरेका थिए। गिरीकै निधनका कारण बोलाइएको प्रतिनिधि सभाको बिहानको बैठक स्थगित भएको थियो। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप गिरीले नेपाली राजनीतिमा एक अध्ययन, चिन्तन, विचारक तथा मुलुकलाई समावेशी सिद्धान्त आधारमा अघि बढाउनुपर्छ भन्ने प्रखर वक्ताका रूपमा चिन्नुहुन्छ। उहाँलाई राजनीति मात्र होइन, अन्य क्षेत्रका जानकारले पनि आफ्नो क्षेत्र तथा समुदायको विषयमा विज्ञ र नेताको रूपमा स्मरण गर्छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले उहाँले गिरीले पार्टी तथा राष्ट्रलाई एउटा दिशा दिने कार्य गरेको बताउनुभयो। उहाँले गिरी एक समाजवादी नेताको रूपमा आचरण र व्यवहारबाट समेत आफूलाई परिचित गराउनु भएको बताउनुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गिरीको बौद्धिक व्यक्तित्व र तर्कशील सबैका लागि प्रेरणाको स्रोत रहेको बताउनुभयो। उहाँले राजनीतिलाई जनता र राष्ट्रको सेवा गर्ने माध्यमको रूपमा लिनुपर्ने कुरालाई पनि गिरीबाट प्रेरणा लिन सकिने बताउनुभयो। समाज अध्यक्ष दाहालले गिरीको समाजवादी चिन्तनबाट सिकेर अघि बढ्नुको विकल्प नरहेको पनि प्रश्न पार्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गिरी नेता भन्दा पनि एउटा सामाजिक चिन्तकको रूपमा रहेको बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता राजेन्द्र महतोले स्वर्गीय नेता गिरीलाई देश र जनताप्रति समर्पित नेताको रूपमा चित्रण गर्नुभयो। गिरी सिद्धान्तनिष्ठ आदर्शवादी नेता भएको र उहाँको निधन मुलुकको लागि अपूर्णीय क्षति भएको पनि उहाँले बताउनुभयो। एउटा निकै ठुलो क्षति भएको मैले महसुस गरेको छु। उहाँ एउटा विशिष्ट प्रतिभा सहितको समाजवादी चिन्तक हुनुहुन्थ्यो र उहाँले बहुपक्षीय रूपमा नेपाली समाजको रूपान्तरणको निम्ति काम गर्नुभयो र उहाँको बौद्धिक व्यक्तित्व र उहाँको तर्कशीलता हामी सबैको निम्ति प्रेरणाको स्रोतको रूपमा सदा रहने मैले विश्वास लिएको छु। मैले अहिले भर्खरै पनि त्यहाँ भने, अस्ति जस्तो मात्रै लाग्छ, केही महिना अगाडि हामी सँगै बसेर अब यो देशको राजनीतिलाई कसरी अगाडि बढाउँदा राष्ट्रको एकतालाई र जनताको चाहना अनुसार समृद्धिको अभियान चलाउन सकिएला भन्ने चर्चा परिचर्चा गम्भीर ढङ्गले गरेको र उहाँले केही भिजनहरू दिएको मैले अहिले स्मरण गरिरहेको छु। त्यसकारण अब अहिले त उहाँ हामीसँग हुनुहुन्न, उहाँको अभाव धेरै समयसम्म खड्किराख्छ नेपाली समाजलाई भन्ने मलाई लागेको छ। अब हामीले उहाँको योगदानबाट प्रेरणा लिने र उहाँले समाजवादको निम्ति जे जति चिन्तन गर्नुभयो त्यसबाट शिक्षा लिएर अगाडि बढ्नुको हामीसँग विकल्प छ। प्रदीप गिरीजीको यो निधन मलाई लाग्दछ यो मुलुककै निम्ति एउटा ठुलो क्षतिको कुरा हो। नेपाली कांग्रेसको निम्ति जन हुने नै भयो। प्रजातान्त्रिक समाजवादको अब यस्तो व्याख्याता मलाई लाग्दछ
यो मुलुकले अर्को पाउने स्थिति छैन। उहाँ सुरुदेखि प्रजातान्त्रिक समाजवादप्रति अत्यन्तै निष्ठावान, समर्पित र नेपाल देशलाई प्रजातान्त्रिक समाजवादको दिशामा लिएर जानुपर्छ भन्ने कुराको उहाँ अभियन्ता पनि हुनुहुन्थ्यो। उहाँले निकै राम्रो व्याख्या विश्लेषण गरेर श्रोताहरूलाई, आम जनसमुदायलाई, पार्टी पङ्क्तिलाई प्रभावित गर्ने खुबी र क्षमता उहाँमा थियो। उहाँ अत्यन्तै अध्ययनशील व्यक्ति, अध्ययनमा अत्यन्तै रुचि राख्ने व्यक्ति र तुलनात्मक अध्ययन गरेर उहाँले समाजवाद किन श्रेष्ठ व्यवस्था हो भन्ने कुरालाई उहाँले पुष्टि गर्नुहुन्थ्यो। प्रदीप गिरिजा मधेसले मात्रै होइन, देशले सम्झिने, जहिले पनि सम्झिरहेको छ र यो अपूर्णीय क्षति हो देशको लागि। उहाँ सिद्धान्तनिष्ठ आदर्शवादी नेता हुनुहुन्थ्यो र सम्पूर्ण देश र जनताको लागि उहाँ सोच्नुहुन्थ्यो। नेपाली काङ्ग्रेसको मात्र नेता उहाँ होइन, टेक्निकली उहाँ नेपाली काङ्ग्रेसको नेता हुँदाहुँदै पनि जुन कुरा उहाँलाई मन नपर्ने वा देश र जनताको लागि ठिक छैन भनेर लाग्यो भने निर्भीकताका साथ उहाँले अड्नुहुन्थ्यो र विद्रोह पनि गर्नुहुन्थ्यो। नेपाल के अरे संविधान, विगतको संविधानमा हस्ताक्षर गर्ने बेलामा यो संविधान सम्पूर्ण नेपाली जनताको लागि बनेन र यो गलत भइरहेको छ भनेर उहाँले लागेपछि उहाँ एक्लै नेपाली काङ्ग्रेस एक्लै नेता हो जो संविधानमा हस्ताक्षर गर्नु भएन। नेता महतोले देश र जनताको हितका लागि काङ्ग्रेसभित्र पनि गिरीले पटक पटक विद्रोह गरेको स्मरण गराउनुभयो। झापाका किसानहरूले नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनासँग गरेको सम्झौता अनुसार काम गर्दै आएकोमा सर्वोच्च अदालतको अन्तरिम आदेशले अनुदान रकम रोकिदिएको भन्दै आपत्ति जनाएका छन्। अदालतले निजी फर्म कम्पनी आयोजनाको सम्झौता अनुरूपको लक्षित वर्गभित्र नपर्ने र सोही बमोजिम भुक्तानी रोक्का राख्नुपर्ने भनी जारी भएको अन्तरिम आदेशको उनीहरूले विरोध गरेका हुन्। पीडित किसान सङ्घर्ष समितिले आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरेर अदालतको आदेशले अनुदान रकम रोकेर सरकारले किसानहरूको बिचल्ली बनाएको गुनासो गरेका छन्। उनीहरूले सरकारले न्याय नदिए कडा आन्दोलन गर्ने समेत चेतावनी दिएका छन्। जनवरी 21, 2018 विश्व बैंक र नेपाल सरकार बीच भएको सम्झौता अनुरूप आयोजनाको पूरक अनुदानग्राही भन्नाले कृषक समूह, कृषि संस्था र उत्पादक सङ्घ र निजी फर्म र कम्पनी भनी प्रष्ट रूपमा उल्लेख गरिएको उनीहरूको भनाइ छ। पत्रकार सम्मेलनमा अगुवा किसान ध्रुव न्यौपानेले अदालतबाट केही वर्गले गुमराहमा पारेर किसान विरुद्ध फैसला गर्न बाध्य बनाएको बताउनुभयो। उहाँले संशोधन भएको नियमावली बुन्दा खेलाएर किसानका कुरा सुनेर चाँडोभन्दा चाँडो बहस सुरु गर्ने बताउनुभयो। त्यस्तै पीडित किसान सङ्घर्ष समितिका अध्यक्ष योगेन्द्र खनालले सर्वोच्च अदालतको अन्तरिम आदेश 85% किसानको हित विपरीत भएको बताउनुभयो। देशमा स्वाभिमान र स्वाधीनताको लडाईँ लडेको केही भए पनि किसान मात्र भएको उहाँको भनाइ छ। आफूहरू कुनै व्यक्ति विरुद्ध नलागेको भन्दै खनालले जनताको अन्तिम आशा न्यायालयमा हुने भए पनि आफूहरूप्रति भने अदालतले अन्याय गरेको टिप्पणी गर्नुभयो। जुन ढङ्गले अदालतलाई गुमराह गरेर त्यस्तो फैसला गर्न बाध्य बनाइएको छ, हामी लक्षित वर्गभित्र छौँ, पुनर्विचार गरियोस्। संशोधन भएका नियमावलीहरू, आयोजनाले निकालेको विधि प्रक्रियाका मुद्दाहरू राम्रोसँगले केलाएर हामी किसानहरूको कुरा सुनिदियोस् र अत्यन्त चाँडो बहस गर्ने वातावरण बनाइदियोस्। एकपल्ट बहस हुँदाखेरि हामीले सायद न्याय पाउँछौँ भन्ने पूर्ण अपेक्षा गरेका छौँ। अदालतले 4 महिना अगाडि दर्ता भएको निवेदन उप अहिलेसम्म बहस नगराएर हामी किसानहरूलाई रोडमा पुर्याएको छ, हामी आन्दोलन गर्न बाध्य बनाएको छ। यी सब कुराहरूलाई ध्यानमा राखेर चाँडै फैसला गर्ने वातावरण बनाइदियोस्। हामी न्याय पाउँछौँ विश्वास राखेका छौँ। पत्र तयारी तथा प्रमाणीकरण विधि प्रथम संशोधन 2077 मा समेत प्रस्ताव गर्न योग्य आवेदक संस्थामा घरेलु तथा साना उद्योग कार्यालय, कम्पनी रजिस्टरको कार्यालय र
अन्य अधिकार प्राप्त निकायमा दर्ता भएको निजी फर्म र कम्पनीलाई स्पष्ट रूपमा उल्लेखित गरिएको कुरा पनि मैले डकुमेन्टसँगै प्रस्तुत गरिसकेको जानकारी गराउँदछु। यसरी योग्य आवेदक भनी प्रस्ताव गर्न योग्य आवेदक संस्थाहरू निजी फर्म र कम्पनीका विषयमा स्पष्ट उल्लेख हुँदाहुँदै पनि अदालतलाई नि गुमराहमा राखेर अन्तरिम आदेश जारी भएका कारण हामी पशुपन्छी पालक कृषकहरू सडकमा पुग्ने स्थिति बनेको छ। हामी यस समस्याले गर्दा मानसिक रोगको शिकार भएको र हाम्रा बालबालिकाको भविष्यमै नकारात्मक असर र प्रभाव देखिन थालेको छ। अत नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाबाट स्वीकृत भएको कार्यविधि र विश्व ब्याङ्कसँग नेपाल सरकारले गरेको सम्झौता अनुसार सम्मानित सर्वोच्च अदालतले जारी गरेको अन्तरिम आदेश न्यायसम्मत नरहेको प्रष्ट देखिन्छ। यसैगरी राष्ट्रिय व्यावसायिक पशुपालन तथा दूध उत्पादक कृषक समाजको संयोजक दीपक तिमल सिन्हाले किसानहरूलाई सरकारले गन्तव्यविहीन बनाएको गुनासो गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन सुरक्षा अभावमा कुनै पनि निर्वाचन क्षेत्र बुथमा निर्वाचन बिथोलिए सह्य नहुने चेतावनी दिनुभएको छ। निर्वाचन आयोगले ललितपुरमा आइतबार गरेको पत्रकार संघको अन्तर्क्रिया कार्यक्रममा प्रमुख आयुक्त थपलियाले चुनावी मिति सिफारिसताका निर्वाचन सुरक्षाको पूर्ण प्रत्याभूत खोजेको र सुरक्षा पूर्ण जिम्मेवार सरकारको भएको भन्दै निर्वाचन सुरक्षा बल नभई मनोबलले गर्ने विषय भएको जिकिर गर्नुभयो। उहाँले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा कुनै पनि निर्वाचन क्षेत्रमा पुनः मतदान गर्नुपर्ने अवस्था आउन नदिने गरी तयारी गर्न सरकारको ध्यानकर्षण गराउनुभयो। प्रमुख आयुक्त थपलियाले चुनावमा उम्मेदवारले खर्चको विषयलाई अतिरञ्जित गरेर दलीय व्यवस्था विरुद्ध भ्रम सिर्जना गर्ने काम गरिरहेको जिकिर गर्दै यो लोकतन्त्रको निम्ति पाच्य नहुने टिप्पणी गर्नुभयो। प्रमुख आयुक्त थपलियाले निर्वाचनको मिति घोषणा आकस्मिक नभई नियमित भए पनि तयारीको लागि पर्याप्त समय भने नपाएको गुनासो गर्नुभयो। एकअर्को प्रसङ्गमा थपलियाले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि समानुपातिक उम्मेदवार मनोनयन असोज 2 गतेको अघिल्लो दिनसम्म मात्र वर्तमान सांसदहरूको पदावधि रहने प्रश्न पार्नुभयो। त्यसकारण एकैचोटि यो निर्वाचन सम्पन्न गर्न सकियो भने यसले अलिकति विविध क्रियाकलापमा हुने जुन गतिहीनता छ त्यसलाई पनि रोक्छ भनेर हामीले एकै चरणमा निर्वाचन गर्ने भनेर भन्यौँ। र यसो भनिरहँदा थप अर्को प्रश्न फेरि के उठ्यो भने के एकै चरणमा निर्वाचन गर्दा सुरक्षा प्रत्याभूति हुन सक्छ? स्वाभाविक रूपले यो प्रश्न महत्त्वपूर्ण पनि थियो, अहिले पनि छ। यसमा म थोरै तपाईलाई के मात्रै अनुरोध गर्न चाहन्छु भने हामीले प्रष्ट रूपमा यो सिफारिस गर्दै के भनेको हो भने निर्वाचन सुरक्षा अभावको कारणले कुनै पनि मतदान केन्द्रमा कुनै पनि निर्वाचन क्षेत्रमा निर्वाचन मतदान बिथोलियो भने मतदान रोकिने अवस्था भयो भने पुनः मतदान गर्नुपर्ने स्थानीय तहमा केही ठाउँमा हामीले पुनः मतदान गर्यौँ, यो अवस्था सिर्जना भयो भने कुनै पनि हालतमा यो ग्राह्य हुन सक्दैन। त्यसकारण भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नको निम्ति त्यसलाई सुनिश्चितता प्रदान गर्ने काम नेपाल सरकारबाट हुनुपर्दछ। त्यसको प्रत्याभूति हामीले खोज्यौँ र साथसाथमा हामीले जनशक्ति व्यवस्थापन भनेको सुरक्षा निकायसँग जोडिएको जनशक्ति व्यवस्थापनको सन्दर्भमा पनि आयोगले केही कुराहरू त्यहाँ उल्लेख गरेर स्पष्ट रूपमा दिएको छ। निर्वाचन बिथोल्नेहरूलाई मतदानको दिन अप्ठ्यारो पार्नेहरूलाई ठाउँको ठाउँ कारबाही गर्न नसक्दा यो उनीहरूलाई गलत गर्नेहरूको मनोबललाई गिराउन सकिँदो रहेनछ, गलत गर्ने मनोबललाई। त्यसकारण हामीले के भन्यौँ भने अब जहाँ एक्सन हुन्छ त्यहाँ तत्काल रियाक्सन हुन्छ, तदनुसार आवश्यक बन्दोबस्त गर्नको निम्ति पनि भनेका छौँ। आयोगमा पनि त्यो विषय हेर्ने हाम्रो छुट्टै समिति छ, त्यसलाई हामी व्यापक रूपमा छलफल गर्छौँ। अर्थात् तपाईँले पनि यही दृष्टिकोणबाट यसलाई अगाडि बढाइदिनु भयो भने, यसै गरी सूचना सङ्कलन गरिदिनु भयो भने, कहीँ कतै काहीँ समस्या छ भने त्यो देखाइदिनु भयो भने आयोगले तत्काल एक्सनमा जानको निम्ति आवश्यक निर्देशन गर्नेछ।
आयोग प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचनको लागि आयोगले करिब 11 अर्ब रुपैयाँ बजेट माग गरेको जानकारी दिनुभयो। अब आर्थिक समाचार। एक वर्षमा देशबाट 2.5 खर्ब रुपियाँ भन्दा बढी रकम बाहिरिएको छ। रेमिटान्स विप्रेसन आय बढे पनि वस्तु र सेवा आयात उच्च हुँदा देशमा भित्रिने भन्दा बाहिरिने रकम शोधान्तरमा 2 खर्ब 55 अर्ब 26 करोड रुपैयाँ बढी भएको तथ्याङ्क नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको छ। राष्ट्र बैंकले प्रकाशित गरेको गत असार मसान्तसम्मको देशको आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदनमा अघिल्लो आर्थिक वर्ष को तुलनामा शोधान्तर घाटा उच्च दरमा वृद्धि भएको उल्लेख छ। अघिल्लो आर्थिक वर्षमा शोधान्तर स्थिति 1 अर्ब 23 करोडले बचतमा थियो। यसैगरी गत आर्थिक वर्षमा अमेरिकी डलरमा शोधान्तर स्थिति 2 अर्ब 14 करोडले घाटामा छ। अघिल्लो आर्थिक वर्षमा यस्तो घाटा 31 डलरको थियो। नेपाल आयल निगमले गत आर्थिक वर्षमा पेट्रोलियम पदार्थ खरिद बापतको इन्डियन आयल कर्पोरेसनलाई 23 अर्ब रुपियाँ भन्दा बढी भुक्तानी गर्न बाँकी रहेकोले शोधान्तर घाटा अझ बढी हुने अवस्था छ। कोभिड-19 महामारी र यसलाई नियन्त्रण गर्न गरिएको बन्दाबन्दीका कारण अघिल्लो वर्ष आयात घट्दा शोधान्तर स्थिति बचतमा थियो। तर चालु आर्थिक वर्षको सुरुदेखि नै आयात उच्च भएपछि शोधान्तर घाटा बढेको राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले बताउनुभयो। उच्च आयातका कारण शोधान्तर घाटा पनि उच्च देखिएको उहाँले बताउनुभयो। आयात नियन्त्रण गर्न सरकार र नेपाल राष्ट्र बैंकले लिएको नीतिबाट केही राहत भएको छ। राष्ट्र बैंकको नीति कारण बाह्य क्षेत्र व्यवस्थापन गर्न केही सहज भएको उहाँले बताउनुभयो। राष्ट्र बैंकका अनुसार गत आर्थिक वर्षमा 19 खर्ब 20 अर्ब 45 करोड बराबरको वस्तु आयात गर्दा 2 खर्ब 3 करोड रुपैयाँ मात्र निर्यात भएकोले वस्तु व्यापार घाटा 17 खर्ब 20 अर्ब 42 करोड रुपैयाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यो 23% बढी हो। यस्तै गत आर्थिक वर्षमा सेवा व्यापार घाटा पनि बढेको छ। गत आर्थिक वर्षमा भ्रमण आय 346.5%ले वृद्धि भई 32 अर्ब 45 करोड पुगेको पनि भ्रमण व्यय 196.7%ले बढेर 96 अर्ब 32 करोड रुपैयाँ पुगेको छ। यसमध्ये शिक्षातर्फको व्यय 67 अर्ब 70 करोड रुपैयाँ रहेको राष्ट्र बैंकले जानकारी दिएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा प्रत्यक्ष वैदेशिक लगानी पनि घटेको छ। शोधान्तर घाटा उच्च हुँदा देशको विदेशी मुद्राको स्थिति घट्नुको साथै बैंक तथा वित्तीय संस्थाले तरलताको अभाव समस्या भोगिरहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको हिमाञ्चल प्रदेशमा बाढी पहिरोबाट ज्यान गुमाउनेको संख्या 22 पुगेको छ। झन्डै 4 लाख नागरिक प्रभावित भएका छन्। हिमाञ्चल सहित उडिसा र झारखण्डमा पनि बाढी पहिरो क्षति गरेको हो। वर्षा प्रभावित ती राज्यमा सडकमा समेत क्षति पुगेको र आपूर्ति व्यवस्था समेत रोकिएको बीबीसीले जनाएको छ। बाढीमा हराइरहेकाहरूको खोजी भइरहेको र ज्यान गुमाउनेको संख्या अझ बढ्न सक्ने प्रदेश सरकारलाई उद्धृत गर्दै खबरमा उल्लेख गरिएको छ। रुसी राष्ट्रपति व्लादिमिर पुटिनको दिमागको परिचय पाएको अलेक्जेन्डर दुगिनकी छोरीको हत्या भएको छ। राजधानी मस्कोको नजिकै अलेक्जेन्डरकी छोरी दारिया दुगिनको हत्या भएको। दुगिन रुसी चर्चित पत्रकार तथा कमेन्टेटर थिइन्। उनले युक्रेनमाथिको रुसी आक्रमणको समर्थन गर्दै आएकी थिइन्। स्थानीय सञ्चार माध्यमका अनुसार अफिसबाट घर जाँदै गर्दा शनिबार साँझ दारियाको कारमा विस्फोट भएको हो। कतिपयले यो आक्रमण अलेक्जेन्डरलाई लक्षित गरिएको हुन सक्ने आशंका गरेका छन्। अलेक्जेन्डर रसियाका धुरन्धर राष्ट्रवादी मानिन्छ। हाल युक्रेनमाथि भइरहेको रुसी आक्रमणको मास्टरमाइन्ड पनि अलेक्जेन्डर नै भएको कतिपयको भनाइ छ। रुसी सञ्चार माध्यमहरूका अनुसार अलेक्जेन्डरकी छोरी तथा पत्रकार दारियाको शनिबार साँझ हत्या भएको हो। एउटै अफिसबाट सँगै निस्किएका अलेक्जेन्डर र दारिया बाबु छोरी एउटै कारमा घर जान तयारीमा भए पनि अलेक्जेन्डर अन्तिम समयमा अर्को कारमा चढेका थिए। उत्तरी अल्जेरियाको जंगलमा लागेको डडेलोमा परि कम्तीमा 26 जनाको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। डडेलोमा परेर ट्युनिसियाको सिमानामा पर्ने एल टार्फमा 24 जनाको मृत्यु भएको छ। त्यहीमा आमा र छोरीको मृत्यु भएको गृहमन्त्री कमेल बेल्डो जाउडले बताउनुभयो। हेलिकप्टरको सहयोगमा अग्नि नियन्त्रकहरूले बुधबार साँझ पनि आगो निभाउने प्रयास गरेका थिए। विभिन्न प्रान्तमा करिब 350 जना भन्दा विस्थापित गरिएको
विवरण प्राप्त भइरहेको जनाइएको छ। डडेलोबाट एल टार्फ सबैभन्दा बढी प्रभावित भएको नागरिक सुरक्षा निकायले जनाएका छन्। उक्त स्थानमा 16वटा ठाउँमा आगलागी भएको जनाइएको छ। सेतिफमा ज्यान गुमाएका 58 वर्षीय आमा र उनकी 36 वर्षीय छोरीको नाम भने खुलाइएको छैन, तर त्यहाँका अधिकारीहरूले दर्जनौं घर र गाउँमा आगो फैलिएको बताएका छन्। उत्तरी अल्जेरियाको हरेक वर्ष जंगलमा लागेको डडेलोबाट प्रभावित भएको छ। गत 1 लाख हेक्टर क्षेत्रमा फैलिएको डडेलोबाट 90 जनाको मृत्यु भएको अनुमान गरिएको थियो। सोमालियामा विद्रोही समूहले कब्जा गरेको एउटा होटल 30 घण्टापछि सुरक्षाकर्मीले नियन्त्रणमा लिएका छन्। राजधानी मोगादिसुको होटल विद्रोही समूह अल शबाबले कब्जा गरेको थियो। 30 घण्टासम्म विद्रोहीको कब्जामा रहेको होटलमा कम्तीमा 21 जनाको हत्या भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। त्यस्तै 117 जना घाइते भएका छन्। होटल केही बेर अघि नियन्त्रणमा लिएर सुरक्षाकर्मीले होटलभित्र फँसेकाहरूको खोजी गरिरहेकोले ज्यान गुमाउनेको संख्या अझ बढ्न सक्ने बताइएको छ। विद्रोही समूह मोगादिसुमा रहेको हयात होटलमा परिसरमा 2वटा बम विस्फोट गराएर गोलाबारी गर्दै होटल प्रवेश गरेका थिए। शुक्रबार होटल प्रवेश गरेका उनीहरूले रातभर होटलका पाहुनालाई बन्धक बनाएका थिए। आक्रमणकारीहरू पनि सुरक्षाकर्मीको कारबाहीमा मारिएपछि होटल सुरक्षा फौजको नियन्त्रणमा आएको हो। शुक्रबार राति र शनिबार भएको भिडन्तका कारण होटलको धेरैजसो संरचना ध्वस्त भएको छ। अब खेलकुद समाचार। आगामी 16 अक्टोबरदेखि 13 नोभेम्बरसम्म अस्ट्रेलियामा आयोजना हुने टी20 विश्वकप ट्रफी 2 अहिले जारी रहेको छ। यसै क्रममा नेपाल आइपुग्ने ट्रफीलाई नेपालको विभिन्न भागमा पुर्याउने जनाइएको छ। मुख्य रूपमा यो पटक ट्रफीलाई सगरमाथाको आधार शिविरमा पुर्याइने जनाइएको छ। 30 अगस्त अर्थात् 14 भदौमा विश्वकपको ट्रफी नेपाल आइपुग्नेछ। नेपालमा 2 दिन राखिने ट्रफीलाई सर्वोच्च शिखर सगरमाथाको आधार शिविरमा पुर्याउने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लका अनुसार 15 भदौमा ट्रफीलाई आधार शिविरमा पुर्याउनेछ। उनले ट्रफीलाई विश्व सम्पदा सूचीमा सूचीकृत रूपमा क्षेत्रको रूपमा रहेको भक्तपुर दरबार स्क्वायर तथा जनकपुर धाम समेत प्रदर्शनीका लागि लगिने तयारी गरेको जानकारी दिनुभयो। नेपालबाट ट्रफी सिङ्गापुर लगिने तालिका रहेको छ। 8 जुलाईदेखि सुरु भएको ट्रफी टुर 16 अक्टोबरसम्म अन्त्य हुनेछ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।